कदम आघी बढ़छा जस्तो सुके अपतिमा अमर ज्योति सच्चा योद्धा ठीक है ले रहा हूँ बाबा रुक रुक About peace. Idea is about peace. In order to grow this idea, we have to put some scouting spirit. Scouting spirit means we have to work in team and we have to share our idea through scout.org. Scout.org but our idea share garne ra scouting bhaneko chai hamro team marfat hamro idea share garne hamile ke spirit join garne yasma moljal garnu parcha ani matra yo idea thulo huncha okay oh alele oh alele alele kita tonga alele kita tonga oh massa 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 ale o ale o ale o ale o ale o ale o an idea we have an idea समाज का लागे के ही करना तैयार हो खाचो परे केस का लागे मरना तैयार हो समाज का लागे के ही करना तैयार हो इसको ठरदम सेवा करना के ही करना के ही करना हो के ही करना के ही करना तैयार हो तैयार हो तैयार हो तैयार हो तैयार हो तैयार हो
बजाइदिनु है ल जोरले लचाइदिनु ल 1 2 3 रोबर नेपाल चुरोट खान्छ कि दाँतै कालो छ दाँतै कालो छ मेरो रोटी कालो छ कला के करना तैयार हो खाचो परे केस कला के मरना तैयार हो समाज कला के मेरे खुट्टा हेलो साइड भर बस ओके ओके डेस्टिनेशन प्लस सब पोखरा को सब भन्दा धेरै पर्यटक आउने ठाउँ हम पोखरा महानगरपालिका वार्ड नंबर 17 में पर्छ यो ठाउँ र यो डेविस यहाँ आज भन्दा करीब 50 वर्ष अगाडि खेवतालबाट आएको पानी हो अघि झोलिङ्गे पुल तरे नि हामीले त्यहीबाट आएको पानी हो यो हाम्रो एउटा सानो यहाँबाट बिलय भएर एउटा करीब 2 किलोमिटर तल गएर खुर्सेकोलामा यो मिलन हुन्छ यहाँ डेभिस भन्ने एकजना अमेरिकन नागरिक यहाँ खसेको हुनाले पछि उनलाई पत्ता लाउन सकिएन पछि धेरै पछि पत्ता लागेपछि उनलाई अमेरिकाको मान्छेहरू आएर खोजेर लगाउनु भयो त्यो भन्दा पछि यसको नाम चाहिँ यहाँ डेभिस फल रहन गयो त्यसलाई नेपालीमा यसको नाम चाहिँ पातले थागो भन्छ र यो अहिले यस जति पनि यो छोरीपाटन माध्यमिक विद्यालयले यसलाई यसको परिचालन गरेको छ यसका भिमहरू एजेन्टहरू र यो कमर जस्तै भाइ बहिनीहरूलाई निशुल्क रूपमा जति सक्छौँ हामीले गरिबको असहाय बच्चा बच्चीलाई पढाएका छौँ छोरीपाटन माध्यमिक विद्यालय यसको आमदानीबाट त्यहाँ विद्यालयमा करिब 2700 विद्यार्थीहरूलाई हामीले पढाउने काम गरेका छौँ त्यहाँ धेरै असहाय अशक्त कमजोरी विद्यार्थीहरू हुनुहुन्छ त्यस्तै गरेर तपाईँहरू पनि कति धेरै ठाउँमा आउनुभयो धेरै राम्रो हो त्यस्तो लिएर आउनुभएको होला अब युवाहरूले नै यो देशलाई परिवर्तन गरिदियो हामी जस्तोलाई सुधार गर्ने भएको हुनाले तपाईँहरूले अवश्य पनि आज जति सिकेका कुराहरूलाई व्यवहारमा घरमा परिवारमा विद्यालयमा यसलाई परिमार्जन गर्नुहुनेछ भन्ने पनि मैले आशा राख्दै तपाईँहरूको यो नेपाल पोखरा बसाई अघि बढाई